बसिरहेको छ बसबाट निस्किएर त त्यताबाट जाउँ भनेको त यता म्याकडोनल्डको छेउमा छु भने है अनि त्यही भएर आएको त भरे त उता पो रहेछ बुढी मान्छे त हो उता रहेछ अब त्यहाँ गएर भेटौँला है त यो चाहिँ जोर्डन एरिया हो है नाथन रोड हो जोर्डनको बुढी मान्छे झोला बोकेर उयो बसिरहेको रहेछ हेर न हेर न लजाएको कम्ता लजा पनि जान्छ कहाँ हो गाडी लजाउ हेर्नु न अलिअलि कहाँ आएको झोला बोकेर हेर न बाबा कति लाजो लागेको अर्को बोकिरहेको छु के भन्छ कता हो यहाँ बस स्ट्यान्ड ए यहीँ रहेछ त म त उया ओर्लेको नि त उया उया हो नि त बस सिक्सबाट सिक्सबाट आउँदाखेरि उयो आउँछु होइन म ठ्याक्क यता अन्त सिडीमा निस्केको हुन्थ्यो म त तपाईँ म्याकडोनल्डको छेउमा छु भन्नुभयो नि त त्यही भएर ल मेरो दिदी चाहिँ यही दिदी ममता दिदी सबैले चिन्छ तपाईँलाई हाम्रो चाहिँ 270 एमा जान्छौँ होइन हाम्रो यही लास्ट स्टप हो लास्ट के गर्दैछ बुढी मान्छे पैसा गन्दैछ पैसा पैसा गन्दैछ पैसा गन्दैछ बसमा जाने पैसा कति ला $16 $20 लाग्दो रहेछ होइन एडल्टलाई चाहिँ अनि चाइल्ड एन्ड सिनियरहरूलाई चाहिँ $8.10 लाग्दो रहेछ है यो चाहिँ यहाँसम्म पुगिन्छ यहाँदेखि यहाँसम्म पुगिन्छ त्यतिमा चाहिँ यहाँ त कस्तो युके जस्तो लागिरहेको छ मलाई त के जस्तो पाइप्स पानी पर्नु लाग्यो है यो चाहिँ लाइन रक टनल हो टनलभित्र कस्तो क्लियर देखेको है पानी नआएर लामो छ नि यो निङ्गुरु टिप्नु जाने मान्छे अरे पानी यहाँ यत्रो ठुलो परिरहेछ गाडाङ गुडुङ पनि गरिरहेछ बिजुली चम्किरहेछ अन्त म आएको बेलामा पानी परेको म आएर पानी परेको कति लामो छ नि यो पनि नेपाली दाजुभाइले बनाएको होला है आयो जोडानमा छैन यो चाहिँ म आएर यतातिर आएको हो कि यहाँ त हाम्रो गाउँ जस्तो छ नि सबै गाउँ जस्तो छ यतामाथिहरू त हो ल है पानीको भलै बगो यहाँ लु यस्तो मुसलधारे पानी पऱ्यो मुसलधारे के हो बाटै ब्लक भयो कि हो यहाँ त देखिँदैन तर ऊ यहाँ गाडी एक्सिडेन्ट भएछ तिनवटा एकै ठाउँमा भेला भएछन् माया गरेर तिनवटा एकै ठाउँमा भेला भएछन् त्यही भएर यस्तो अक हामी अझै जाँदैछौँ 1 घन्टा भइसक्यो हामी बसमा चढेर र पनि हाम्रो यात्रा चाहिँ अझै टुङ्गिएको छैन
चाहिँ लैटोङमै भन्ने स्टपमा जाँदैछ अहिले गल्फ खेल्ने ठाउँ रहेछ यहाँ अझै पानी परिरहेको छ हामी बल्ल आइपुग्यौँ कस्तो राम्रो ठाउँ रहेछ यता त मेरो गाउँ जस्तै रहेछ जहीँ गयो त्यहीँ मेरो गाउँ जस्तै जङ्गल हरियाली कस्तो राम्रो घरहरू यतै हो यो चाहिँ कहाँ जस्तो लाग्यो भने मलाई तपाईँलाई कहाँ जस्तो लाग्यो यो ठाउँ मधेस मलाई त कता पथरीतिर क्या है पथरी लेटाङ जस्तो छ है यो ठाउँ यो चाहिँ पब्लिक टोइलेट हो हाम्रो दिदी टोइलेट जानु ल जानु म यता ठाउँ देखाउँदै गर्छु कस्तो राम्रो ठाउँ रहेछ अझै आज यहाँ सेङ सेङवान होइन सेङसुई सेङसुई भन्ने ठाउँ आएको छु यो चाहिँ सेङसुई भन्ने ठाउँ हो यस्तो छ पानी परिरहेछ आज धेरै पानी परिरहेछ दिदी यता हेर्नु न यहाँनिर छेउमा नबस्नु है उयो हुँदो रहेछ यहाँ पानीले प्याच्छ हान्दो रहेछ मलाई मलाई यस्तो हान्दिएर गयो पुरै यहाँ माथि डाँडै डाँडा रहेछ मजाको डाँडा छ यहाँ अनि यो चाहिँ सेङसुइन भन्ने ठाउँ हो घरहरू पनि कस्तो नेपालको जस्तै लाग्यो मलाई झारहरू पाउँदो रहेछ क्या यो हाम्रोमा नेपालमा हामी यस्तरी टिप्थ्यौँ होइन चार पाते तिन पाते खोज्थ्यौँ नि त है त्यो टाइममा अनि यो खालको झार पाउँदो रहेछ यहाँ चाहिँ यहाँ पानीले हान्दो रहेछ क्या गाडी आएर राम्रो लाग्यो मलाई यो ल अनि यस्तो रहेछ ठाउँ डाँडाहरू एकदम राम्रो रहेछ गाडी आइरहेछ कारहरू आउँदैछ यहाँ माथि जङ्गलै जङ्गल रहेछ राम्रो रहेछ जङ्गल दाउरा पाउने रहेछ ल कत्रो पानी परेको कति धेर गाडी आएको आमा कति धेर गाडी आउँदैछ हो आज एकदम पानी परेर बेसी पानी परिरहेछ क्या हामी खासमा यहाँ निङ्गुरो टिप्नु आएको हो दिदीसँग आज यसो निङ्गुरो पनि टिपौँला गफ पनि गरौँला भनेर सोचिरहेको थिएँ दिदीको ठिक्क छुट्टी रहेछ अनि सोचेको त पानी परेर यस्तो भयो पिँडालुको पत्ताहरू पनि पाउँदो रहेछ यस्तो दाउराहरू झरिरहेछ पानी हावा हुरी आएर झरेकोलाई हो सायद यो गाडी बिग्रेछ बिचराको यहाँ घाँ घर घरमा बनाइ बसिरहेको छ है के छ र दिउ तिमीलाई मैले घोसेली भनेर गाएको थिएँ दुई थोप आँसु पोखियो छल्केर स्वर पनि के हो यस्तो पोखियो छल्केर के हेर्नुभएको वेदर पानी देखाइरहेछ पानी देखाइरहेछ मैले विश्वासपट्टि बनाउँदैछु यहाँ अर्गानिक सबले यस्तो गरेर खाँदै बनाउँदै पिरो त डह्रो भइदियो है कम्पुडाको तर्फले हजुर विश्वास आउनु खानु यो चाहिँ मलेको हो क्या मैले मिक्स गरेको सबै हाल्नु चटपटी खानु पर्यो नि अब पानी परेको बेला टमाटर वाइवाई अकबरे खोर्सानी प्याज काँक्रा सबै छ है खोल्नु त जुस पनि ल्याउनु भएछ दिदीले मैले त केही ल्याएको थिएन दिदीले जुस लिएर आउनुभएछ आइसवाला हल्लाएर ल्याउनु भएछ दिदीले उम्लेको उम्लेको यहाँ चेस दिदी बहिनीको ल कोक रहेछ है कोक चर्को भयो
있어요. 잠깐만. 막스 부갈레라 하는 아니 막 걸리였어. 아니 아프레 걸레라. 진짜 깨끗이 데스 반우어. 그럼 피고. 럭시고 아래 리무니 온다. 버스 아이스 가이드냐? 버스 아이스? 저 खाता पनि पानी परिराइछ खाइराइछ है आज हामी निंगुरे टिप्न आको रे पानी परेर भिजौछ अब अब निंगुरे टिप्नु त हैन अब घर त जान पर्छ है हाम्रो चटपटे खाइ अझै कन्टिन्यू छ अहिलेसम्म खाएको खाइछौँ खोर्सानी पिरो चाहिँ खान सक्ने नै हो मेरो चाहिँ एकदम मुख पोल्छ खान सक्दिनँ यति धेरै पानी परिरहेछ अहिलेसम्म रोकेको छैन मैले यहाँ बसेर चटपटे पनि सबै खाइसकेँ अनि यो आँप पनि खाइसकेँ र पनि पानी अझै परिरहेछ फ्रुट खाँदाखेरि त म एकदम इन्जोय गरेर खान्छु तर मिठो आज निङ्गुरी टिप्न आएको मान्छे यहाँ पानीमा इन्जोय गरेर बसिरहेको छु खानेकुरा खाँदै इ ला सक्यो पनि यहीँ बसेको छु अब यो हाल्छु म त खासमा आँपको बोक्रा पनि छोड्ने मान्छे थियो होइन तर अहिले चाहिँ खान्न किनभने यो पाकेको रहेछ ल है निङ्गुरो घारी चाहिँ यो रहेछ यो सब निङ्गुरो पाउँछ यहाँ है ओ माई गड आज निङ्गुरो त टिप्यो तर पानी परेको परे पानी परेको परे जस्तो रमाइलोको लागि आएको हो निङ्गुरो टिप्नुलाई पनि एकछिन टाइम पास होइन मजाले निङ्गुरो रहेछ ऊ दिदीले यहाँ भारी राखिरहेछ है मेरो चाहिँ यहाँ छ ए मैले चाहिँ यहाँ टिपेर गरेँ यस्तो यस्तो चप्पल लगाएर आउनुपर्ने रहेछ डुबेर डुबेर इ टिप्नु चाहिँ टिप्यो अलिअलि दिदी चाहिँ यो साइडतिर जानुभएको छ क्या अहिले उफ उता कता उता पर छिरिरहेछ उफ त्यता कता छिरिरहेछ त्यता बोल्दैछ टिप्नु चाहिँ रमाइलो भयो तर जस मजा आउँदो रहेछ मजाले रहेछ नि त निङ्गुरो अनि टिप्नु चाहिँ मजा आउँदो रहेछ अनि यस्तो हुँदो रहेछ क्या यहाँको निङ्गुरो चाहिँ गाइस हेर्नु त निङ्गुरो जस मैले पनि निकै टिपेँ मैले पनि निकै टिपेँ है कस्तो हुन्छ थाहा छैन खानु अब मिठो हुन्छ मिठो त तर त्यस्तो साह्रो टेस्टी चाहिँ हुँदैन नेपालको जस्तो चाहिँ मैले टिपिरहेको छु सुतिरहेछ दिदी सुतिरहेछ बिचरा हामीले कति चार घन्टा जस्तो निङ्ग्रो टिपेको पानी पानीमा अनि निन्द्रा लागेछ बिचरालाई सुतिरहेछ दिदी त ल अब चाहिँ हामी खाइहाल्यौँ
गाउँ जस्तो देखिरहेको छ यता चाहिँ जङ्गलहरू, यतातिर चाहिँ अलिक बेसी जङ्गलहरू रहेछ। म चाहिँ भर्खर आइपुगेँ है घर, निङ्गुरो टिपेर। अब निङ्गुरो हेरौँ, मैले हेरेकै छुइनँ क्या आज निङ्गुरो कस्तो रहेछ है। अब पानी यति पानीले भिजाएर हामीलाई निङ्गुरो है त ल अङ्कलमा निङ्गुरो टिप्यो। अस्तिदेखि जाने भन्दै थियो नि त दिदीले, मैले चाहिँ मैले भ्याएको थिइनँ अनि नजाने नजाने भनिरहेको थिएँ नि त मैले। यसपालि चाहिँ जाउँ न त है, के त कति दिदीले भन्नुभएको छ भने कति नजाने भनेर अनि गइदिएको नि त। तर पानी परेर पानी पानी छ है यो चाहिँ अलिकति यस्तो रहेछ। ल म चाहिँ फाइनली घर आइपुगेँ निङ्गुरो टिपेर। राम्रो रहेछ निङ्गुरो, फ्रेस निङ्गुरो। अब यसलाई आज सब्जी बनाएर खाने मजाले 3-4 घन्टा लगाएर टिपेर लिएर आएको यो निङ्गुरो चाहिँ। तर राम्रो छ, राम्रो छ, एकदम राम्रो छ। अब हेरौँ कस्तो छ, पकाएर खानुपर्छ। ल अब यो भिडियो पनि आजलाई यति नै। सबैजनाले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जो पनि जतिजना पनि नयाँ हुनुहुन्छ मेरो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। ल आजलाई यति नै है त, धेरै लामो भइसक्यो भिडियो। ल ल बाई बाई।